हजुरलाई स्वागत छ अर्थकथामा। वर्तमान समयलाई सदुपयोग गरौँ, भविष्य राम्रो भइहाल्छ। यी कथनलाई बुझ्ने कोसिस गरौँ कथाद्वारा। कथा छ भगवान् बुद्ध अनि तर्क। एक समय भगवान् बुद्धलाई उनको शिष्य आए सोधेछ, हजुरले बताउनु भएको छैन मृत्यु पश्चात के हुन्छ भने। भगवान् बुद्ध मुस्कुराउँदै भनेछ, पहिला तिमी मलाई यो भन, कोही कतै गइरहेको छ र अचानक कतैबाट उनलाई विषयुक्त तीर लागे, पहिला के गर्नुपर्छ? उनलाई उपचार गर्नुपर्छ या यी तीर कुन दिशाबाट आएको थियो, कसले चलाएको थियो र कसलाई निशाना साधे? तब शिष्यले भनेछ, तुरन्त उनलाई उपचार गर्नुपर्छ, नत्र तीरको विष उनको सम्पूर्ण शरीरमा फैलिन सक्छ र मृत्यु पनि प्राप्त हुन सक्छ। भगवान् बुद्धले भन्नुभएछ, ठिक भन्यो, तब तिमी भन, जीवनमा दुःख अनि कष्ट छ त यसको निवारणको मार्ग खोज्नुपर्छ या मृत्युपछिको के हुन्छ भने सोचिरहनुपर्छ। शिष्यले तबसम्म कुरा बुझिसकेको थियो र उनको जिज्ञासा पनि तृप्त भइसकेको थियो। यस कथाको माध्यमद्वारा के भन्न खोजेको छु भने, वर्तमान समयलाई खेरो नफालौँ, भविष्यलाई सम्झी। वर्तमानमा हामीले सुकर्म र सत्कर्म गरे भविष्य त्यसै नै राम्रो भइहाल्छ। जस्तै आज हामीले सुन्तलाको बिउ रोप्यौँ भने भोलि अवश्य सुन्तला नै फल्छ। यसैले भन्छु, वर्तमानलाई सदुपयोग गरौँ, भविष्य राम्रो भइहाल्छ। यस कथनलाई कथाद्वारा मैले यसरी बुझाएँ। अब हजुरहरू आफै सोच्नुहोस् र लाउनुहोस् अर्थ। फेरि भेटौँला अर्को अर्थ कथामा। तबसम्म सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमो।